ग्रामरको प्रनाउन्स हुने च्याप्टर बुझाउन जाँदैछु। जो जसलाई प्रनाउन आउँछ तिनीहरूले आई बटनमा आइरहेको भिडियो हेर्न सक्नुहुन्छ र जो जसलाई आउँदैन तिनीहरू यही भिडियो हेरिदिनु होला ल। र जो जसलाई आउँछ प्रनाउन तिनीहरू आई बटनको भिडियो हेरिदिनु होला ओके ल। नआउनेले पनि यो भिडियो हेरिसकेपछि आई बटनको भिडियो हेर्न सक्नुहुन्छ ल। अब स्टार्ट गरौँ। वाट इज अ प्रनाउन? फर्स्ट क्वेसन हुन्छ वाट इज अ प्रनाउन? अ प्रनाउन इज अ वर्ड विच इज युज इन प्लेस अफ अ नाउन। भनेको प्रनाउन एउटा यस्तो शब्द हो जुन चाहिँ नाम नामको सट्टामा प्रयोग गरिएको हुन्छ। सिम्पल मिनिङ भन्दाखेरि नामको सट्टामा प्रयोग गरिने शब्दलाई प्रनाउन भनिन्छ। प्रनाउनलाई हामी नेपालीबाट सर्वनाम पनि भन्न सक्छौँ। बुझ्नुभयो? इक्जाम्पलमा लिन सक्नुहुन्छ आई, ही, सी, इट, यिनीहरू भए प्रनाउनको इक्जाम्पल। अब हेर्नु आई, ही, सी, इट किन प्रनाउनको इक्जाम्पल भयो? धेरै विद्यार्थीहरूको यो क्वेसन होला। तपाईँहरूको यो क्वेसनलाई पनि म दूर गरिदिनेछु, बुझाउनेछु ल। यो किन प्रनाउनमा भयो जान्नुभन्दा अगाडि तपाईँहरूले नाउन के हो त्यो जान्नुपर्छ। नाउन भनेको के हो? नाम। नाउन भनेको चिजबिजहरू, सबै चिजबिजहरू, सबै मानिसको नाम, सबै ठाउँहरू, यिनीहरू सबैको नाम। जति पनि ठाउँ छन्, जति पनि चिजबिज छन्, जति पनि नाम छन्, यिनीहरू सबैको हो नाम। विराज गान्छे इनरुवा इटरी गाई, यिनीहरू सबै के भए? नाम भए। किन गाई गाई भनेको एउटा के हो? वस्तुको वस्तु हो। अनि बिस्किट, बिस्किट भनेको के हो? एउटा चिजबिज हो। भनेको जति पनि चिजबिज छन्, जति पनि वस्तु छन्, जति पनि प्लेस छन्, जति पनि नाम छन् मान्छेको, यिनीहरू सबै के हुन्? नाउन। जस्तो इक्जाम्पलमा लिन सक्नुहुन्छ राम, हरि, सीता, गीता, बिस्किट, टेलिभिजन, बिल्डिङ, यिनीहरू सबै के भए? नाउनको इक्जाम्पल भयो। किनभने राम हरि भनेको मानिसको नाम हो, सीता गीता भनेको पनि मानिसको नाम हो, बिस्किट भनेको चिजबिजको नाम हो, गाई भनेको वस्तुको नाम हो, त्यस कारण यिनीहरू सबै के भए? नाउन भयो। जस्तो हामीलाई थाहा छ विनो ड्याट इन द मेल युज ही एन्ड इन द फिमेल युज सी एन्ड इन द नन लिभिङ थिङ्स युज इट। इट मिन्स द्याट हामीलाई थाहा छ कि हामी केटाको नाममा हि युज गर्छौँ, केटीको नाममा सी युज गर्छौँ र नन लिभिङ थिङ्स जसलाई हामी न्युटर पनि भन्छौँ त्यसमा हामी इट युज गर्छौँ। जस्तो केटाको नाम भन्दाखेरि विराज, सक्षम, यिनीहरू सबै केटाको नाममा हामी के युज गर्छौँ? हि। केटीको नाम भन्दाखेरि सीता, गीता, यिनीहरू सबैको नाममा हामी के युज गर्छौँ? सी। किनभने सीता गीता केटीको नाम हो, सो वी युज सी। अनि जुन विराज, सक्षम, यिनीहरू सबै केटाको नाम हो, सो वी युज ही। जस्तो बिस्किट, बिस्किटहरूलाई हामी के युज गर्छौँ? इट। किनभने बिस्किट नन लिभिङ थिङ्स हो। बिल्डिङ, बिल्डिङमा हामी के युज गर्छौँ? इट। किनभने बिल्डिङ पनि नन लिभिङ थिङ्स हो। अर्थात् केटाको नाममा हि युज गरिन्छ, केटीको नाममा सी युज गरिन्छ र नन लिभिङ थिङ्समा इट युज गरिन्छ। यो हामीले सानोदेखि नै भनिआएका कुरा हो। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ ओके। थाहा छ भने ठिक छ, थाहा छैन भने बुझ्नुभयो होला। अब यहाँ हेर्नु राम हरिमा हामीले के युज गर्यौँ? हि युज गर्यौँ। फर इक्जाम्पलको तर्फ लिनु राम हरिमा हामीले के युज गर्यौँ? हि। सीता गीतामा हामीले के युज गर्यौँ? सी। र टिभी र बिस्कुटमा हामीले के युज गर्यौँ? इट। किनभने राम हरि भनेको केटाको नाम हो त्यसैले हामीले युज गर्यौँ, सीता गीता भनेको केटीको नाम हो त्यसैले हामीले सी युज गर्यौँ, र टिभी बिस्किट भनेको नन लिभिङ थिङ्सको नाम हो त्यस कारणले हामीले यसमा इट युज गर्यौँ। अब हेर्नु राम हरि भनेको के हो? नाउन। किनभने यो एउटा मानिसको नाम हो त्यस कारणले राम हरि भनेको के हो? नाउन। र यसमा हामीले के युज गरेका छौँ? हि। अर्थात् हामीले यो नामको सट्टामा के प्रयोग गर्यौँ त? हि। त्यस कारणले हि के भयो? प्रनाउन। बुझ्नुभयो? सीता गीता भनेको के हो? नाउन। किनभने सीता गीता भनेको मानिसको नाम हो त्यस कारणले यो के भयो? नाउन। र यसको सट्टामा हामीले के युज गर्यौँ? सी। त्यस कारणले सी पनि के भयो? नाउन। टिभी बिस्किट भनेको के हो? नाउन। किनभने यो चिजबिजको नाम हो। यसको सट्टामा हामीले के युज गर्यौँ? इट। त्यस कारण इट पनि के भयो? प्रनाउन। सरी, प्रनाउन। त्यस कारणले हि, सी र इट के भयो? प्रनाउन। रामहरि नाउन भयो, नाउनको सट्टामा हामीले के युज गर्यौँ? हि। हि प्रनाउन भयो। सीता गीता के हो? नाउन। यसको सट्टामा हामीले के युज गर्यौँ? सी। त्यस कारणले सी पनि प्रनाउन भयो। टिभी बिस्किट के हो? नाउन। यसको सट्टामा हामीले के युज गर्यौँ? इट। त्यस कारणले इट पनि के भयो? प्रनाउन। ओके, टाइप्स अफ प्रनाउन। अब हामीले प्रनाउनको के टाइप्स पनि हेर्दैछौँ। हेर्नुहोस्, प्रनाउनका 8 टाइप हुन्छ। फर्स्ट हो पर्सनल प्रनाउन, जो भित्र पर्छ हि, सी, इट, आई, वी, यु, माई। सेकेन्ड हो रिफ्लेक्सिभ प्रनाउन, जुन भित्र पर्छ माई सेल्फ, योर सेल्फ, आवर सेल्फ, देम सेल्फ, हर सेल्फ।
थर्ड हो रिलेटिव प्रोनाउन जसमा पर्छ हु हुज हुम हुइच ड्याट वेयर वेन फोर्थ हो इन्ट्रोगेटिभ प्रोनाउन जसमा पर्छ वाइ हु हुज विच हुम ड्याट वेयर वेन एक्सेट्रा फोर्थ हो इन्ट्रोगेटिभ प्रोनाउन जसमा पर्छ वाइ हु वाट वेयर विच फाइभ हो डेमोन्स्ट्रेटिभ प्रोनाउन जसमा पर्छ डिस डियर ड्याट डोज सिक्स हो डिस्ट्रिब्युटिभ प्रोनाउन जसमा पर्छ इच आइदर नाइदर सेभेन हो इन्डिफिनिट प्रोनाउन जसमा पर्छ एनी बडी सम बडी नो बडी सम बडी एभ्री बडी सम वान एट हो इम्फ्याटिक प्रोनाउन जसमा पर्छ माई सेल्फ योर सेल्फ इट सेल्फ र रिलेटिभ प्रोनाउन र इन्ट्रोगेटिभ प्रोनाउन चाहिँ अलिकति सिमिलर सिमिलर हुन्छ किनभने रिलेटिभ प्रोनाउनमा पनि हु हुन्छ भने इन्ट्रोगेटिभ प्रोनाउनमा पनि हुन्छ रिलेटिभ प्रोनाउनमा विच हुन्छ भने इन्ट्रोगेटिभ प्रोनाउनमा पनि विच हुन्छ त्यस कारण रिलेटिभ प्रोनाउन र इन्ट्रोगेटिभ प्रोनाउन सेम टु सेम फुल चाहिँ होइन अलिअलि सेम सेम हो भनेको पुरै नै चाहिँ सिमिलर होइन अलिअलि सेम सिमिलर हो किनभने रिलेटिभ प्रोनाउनभित्र पर्छ हु हुज हुम विच ड्याट वेयर वेन र इन्ट्रोगेटिभ प्रोनाउनभित्र पर्छ वाइ हु वाट वेयर विच सो कारणले अलिअलि चाहिँ सिमिलर हो पुरै चाहिँ होइन ल तर यो भिडियोमा हामी पर्सनल प्रोनाउनको बारेमा बुझ्दैछौँ कुन प्रोनाउनको बारेमा पर्सनल प्रोनाउन अरू प्रोनाउनको बारेमा पनि जान्नु छ भने कमेन्ट गर्छ लेखिदिनु जुन प्रोनाउनको बारेमा तपाईँहरूलाई जान्नु छ त्यसको लागि पनि एउटा भिडियो बनाइदिनेछु ल अब पर्सनल प्रोनाउन के हो त्यो हेर्नुहोस् पर्सनल प्रोनाउन्स आर दोज विच स्ट्यान्ड फर पर्सन्स अर थिङ्स इक्जाम्पल्स आई वी यु युर इट इट मिन्स लाइक पर्सनल प्रोनाउन भनेको त्यो प्रोनाउन जो चाहिँ पर्सन्स र थिङ्समा युज गरिन्छ भनेको पर्सन्स र थिङ्स भनेकै पर्सनल प्रोनाउन हो तपाईँहरूले इजी तरिकामा बुझ्न सक्नुहुन्छ पर्सन्स र थिङ्समा हामी जे युज गर्छौँ पर्सन्स र थिङ्ग्समा हामी जे युज गर्छौँ त्यसलाई के भनियो पर्सनल प्रोनाउन त्यसलाई के भन्यो पर्सनल प्रोनाउन्स पर्सन्स र थिङ्ग्समा हामी जे युज गर्छौँ त्यसलाई के भन्यो पर्सनल प्रोनाउन्स ल तपाईँहरूलाई म यहाँ इक्जाम्पल बताउन भइदिन्छु फर इक्जाम्पल तपाईँहरू यहाँ लिन सक्नुहुन्छ अब यहाँ हेर्नु है यहाँ छ एउटा बिस्किट होइन राम र राम एउटा नाम लेखेँ मैले राम अब राममा हामी के युज गर्छौँ मैले भनेको छु हि किनभने राम के हो केटाको नाम हो त्यस्तै गरी अर्को इक्जाम्पलमा लिन सक्नुहुन्छ अर्को इक्जाम्पल अलि सीता एसआइटी सीता र सीतामा हामी के युज गर्छौँ सी किनभने सीता भनेको केटीको नाम हो त्यस्तै गरी हामी अर्को इक्जाम्पलमा लिन सक्छौँ बिस्किट अर यु क्यान से बिल्डिङ बिल्डिङ द बिल्डिङ द बिल्डिङ जसमा हामी के युज गर्छौँ इट किनभने बिल्डिङ भनेको नन लिभिङ थिङ्सको नाम हो अब यसमा हेर्नु राम भनेको के हो पर्सनको नाम हो सीता भनेको के हो पर्सनको नाम हो बिल्डिङ भनेको के हो थिङ्सको नाम हो अब हामीले पर्सनको नाममा के युज गर्यौँ हि त्यस कारण हिको भयो पर्सनल प्रोनाउन किनभने पर्सन्स र थिङ्सको पर्सन र थिङ्सको ठाउँमा हामी जे राख्छौँ त्यसलाई भन्यो पर्सनल प्रोनाउन पर्सन्स र थिङ्ग्समा हामी जे युज गर्छौँ अथवा पर्सन्स र थिङ्ग्सको ठाउँमा हामी जे राख्छौँ जस्तो जस्तो सीता पनि के भयो नाम हो यसको ठाउँमा हामीले के राख्यौँ सी त्यस कारणले सी के भयो पर्सनल प्रोनाउन द बिल्डिङ भनेको के हो थिङ्स यसको ठाउँमा हामीले के राख्यौँ इट त्यस कारणले यो पनि के भयो पर्सनल प्रोनाउन भनेको पर्सन्स र थिङ्सको ठाउँमा हामी जे राख्छौँ पर्सन्स र थिङ्सको ठाउँमा हामी जे राख्छौँ त्यही के भयो पर्सनल प्रोनाउन राम भनेको पर्सन्स हो यसको ठाउँमा हामीले हि राख्यौँ यही पर्सनल प्रोनाउन सीता भनेको पर्सन हो यसको ठाउँमा हामीले सी राख्यौँ सी पर्सनल प्रोनाउन द बिल्डिङ हो थिङ्स थिङ्सको ठाउँमा हामीले के राख्यौँ इट त्यस कारणले यो पनि पर्सनल प्रोनाउन अर्थात् पर्सन्स र थिङ्सको ठाउँमा हामीले जे राख्छौँ त्यसलाई भनिन्छ पर्सनल प्रोनाउन त्यस कारणले हि सी इट यिनीहरू सबै के भयो पर्सनल प्रोनाउन आई वी यु योर यिनीहरू सबै के भयो पर्सनल प्रोनाउन अब प्रोनाउनको पर्सनल प्रोनाउनको पनि टाइप हुन्छ त्यो फर्स्ट पर्सन हुन्छ एउटा सेकेन्ड पर्सन एउटा थर्ड पर्सन फर्स्ट सेकेन्ड र थर्ड पर्सन भनेको चाहिँ पर्सनल प्रोनाउनको टाइप हो फर्स्ट पर्सनभित्र पर्छ आई मी माइन वी युज आवर्स र आई मी माइन भनेको सिङ्गुलर र वी अस आवर्स भनेको चाहिँ प्लुरल किनभने सिङ्गुलर भनेको एउटा मात्र सङ्ख्या बुझाउने एउटा मात्र वस्तु बुझाउनेलाई सिङ्गुलर भनिन्छ दुई वा दुईभन्दा बढी सङ्ख्या दुई वा दुईभन्दा बढी वस्तु बुझाउने शब्दलाई प्लुरल भनिन्छ सिङ्गुलरलाई हामी एकवचन र प्लुरललाई हामी बहुवचन पनि भनिन्छ अब जस्तै हेर्नु आई आई भन्दा एकजनालाई मात्र बुझाउँछ त्यस कारणले यो सिङ्गुलर भयो उही भन्दा दुई वा दुईभन्दा बढी वस्तुलाई बुझाउँछ त्यस कारणले यो प्लुरल भयो
बुझ्नुभयो र तपाईँहरू यो कुरा पनि याद राख्नु कि जुन यो वी अस आवर्स छ यो चाहिँ मेललाई पनि युज गरिन्छ फिमेललाई पनि युज गरिन्छ जस्तो हि चाहिँ केटा मात्र युज गरिन्थ्यो सी चाहिँ केटीमा मात्र युज गरिन्छ इट चाहिँ नन लिभिङ थिङ्समा मात्र युज गरिन्छ तर वी अस आवर्स चाहिँ मेलमा र फिमेल दुवैमा युज गरिन्छ सेकेन्ड हो थर्ड सेकेन्ड पर्सन सेकेन्ड पर्सन सेकेन्ड पर्सनभित्र पर्छ यु योर यु योर यु योर्स र यु योर भनेको चाहिँ सिङ्गुलर भयो र यु योर्स भनेको चाहिँ प्लुरल अर्थात् यु चाहिँ हामी यु भनेको चाहिँ सिङ्गुलर पनि हो प्लुरल पनि हो तर योर भनेको चाहिँ सिङ्गुलर र योर्स भनेको चाहिँ प्लुरल हो किनभने युले चाहिँ एउटा सङ्ख्या मात्र पनि बुझाउँछ भनेको एउ एकजना मान्छेलाई मात्र पनि हामी यु भन्छौँ दुई वा दुईभन्दा बढी मान्छे छन् भने पनि हामी यु भन्छौँ तर योर चाहिँ एकजना मान्छेको एकजना मान्छेलाई मात्र हामी योर भन्छौँ दुई वा दुईभन्दा बढी मान्छेलाई हामी योर्स भन्छौँ दिस इज योर बुक भन्दिनौँ एकजना मान्छेको बुक हराएको छ भने दिस इज योर बुक भन्छौँ धेरैजनाको मान्छेको बुक हराएको छ भने दिस इज योर्स बुक भन्छौँ भनेको योरले चाहिँ एउटा मात्र सङ्ख्या बुझाउँछ योर्सले चाहिँ दुई वा दुईभन्दा बढी सङ्ख्या बुझायो तर युले चाहिँ एउटा मात्र पनि सङ्ख्या बुझाउँछ दुई वा दुईभन्दा बढी पनि सङ्ख्या बुझाउँछ त्यस कारणले यु चाहिँ सिङ्गुलर कुराहरू दुवै भयो तर योर र योर्स चाहिँ योर भनेको चाहिँ सिङ्गुलर भयो र योर्स भनेको चाहिँ प्लुरल र यु र योर्स चाहिँ हामी मेल र फिमेल दुईमा युज गर्छौँ मेला पनि युज गरिन्छ फिमेललाई पनि युज गरिन्छ के यु यु र योर्स थर्ड हो थर्ड पर्सनभित्र पर्छ हि हिम हि सी हर हर्स इट दे देम दे हर्स र हि हिम हिज सी हर हर्स इट भनेको सिङ्गुलर हो यिनीहरूले एउटा सङ्ख्या बुझाउँछन् दे देम दे हर्स प्लुरल भयो यिनीहरूले दुई वा दुईभन्दा पनि सङ्ख्या बुझाउँछन् र हि हिम इज मेलमा युज गरिन्छ सी हर हर्स फिमेल फिमेलमा युज गरिन्छ इट न्युट्रल अर्थात् इट नन लिभिङ थिङ्समा युज गरिन्छ न्युट्रल भनेको नन लिभिङ थिङ्स दे देम दे हर्स मेला पनि युज गरिन्छ फिमेललाई पनि युज गरिन्छ र न्युट्रल जेन्डरमा पनि युज गरिन्छ ओके ल हेर्नुहोस् अब तपाईँहरू फर्स्ट पर्सन भनेको के हो सेकेन्ड पर्सन भनेको के हो थर्ड पर्सन भनेको के हो तपाईँलाई यो थाहा छैन होला अब म तपाईँहरूलाई बुझाउने छु फर्स्ट पर्सन भनेको के हो सेकेन्ड भनेको के हो थर्ड पर्सन भनेको के हो र यो आई मी माइन किन फर्स्ट पर्सनमै आयो किन सेकेन्ड पर्सनमा आएन यिनीहरू सबै कुरा पनि म तपाईँहरूलाई बुझाउनेछु त्यसको लागि तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भयो ओके ल हेर्नुहोस् तपाईँहरूलाई म एउटा टुलको एउटा ड्रइङ अनुसार बुझाउँछु ल ड्रइङ अनुसार रोक्नु ल वेट एउटा ड्रइङ अनुसार बुझाउँछु क्या कसरी हामीले यो बुझ्ने भनेर केही बेर वेट गर्नु होला यहाँ भइहाल्छ फर्स्ट पर्सन भनेको चाहिँ नि बोल्ने श्रोतालाई नि फर्स्ट पर्सन भनिन्छ हेर्नुहोस् तपाईँहरू नि फर्स्ट पर्सन सेकेन्ड पर्सन र थर्ड पर्सनको बारेमा बुझ्नु छ भने तपाईँहरू यो कुरा याद राख्नु कि एउटा मानिसलाई कसको बारेमा कुरा गरिरहेको छ कसले तोकेर कुरा गरिरहेको छ भनेको कसको बारेमा कुरा भइरहेको छ कसलाई तोकेर कुरा भइरहेको छ त्यो हेर्नुहोस् र जसको बारेमा कुरा गरिरहेको छ त्यो मानिस चाहिँ के गर्दैछ जसको बारेमा पनि कुरा हुँदैछ त्यो मानिस चाहिँ त्यहाँनिर के गरेर बसिरहेको छ त्यो पनि हेर्नुपर्छ तपाईँहरूले बुझ्नुभयो ओके ल मान्नु नि तपाईँहरू एउटा मान्छे हो अरे रोक्नु र वेट फर अ मिनट कस्तो ओके यहाँ आइसकेको छु म एक मिनट वेट गर्नु सिम्पल कुरामा भन्दाखेरि चाहिँ त्यो एउटा मान्छेले चाहिँ कसको बारेमा कुरा गरिरहेको छ त्यो हेर्नुहोस् रुक्नु अलिकति यहाँ भएन यहाँ मजाले सरी अलिकति के हो के नि यहाँ आयो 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 हेर्नुहोस् सबै के गडबड भयो क्या वेट वेट नो प्रब्लम ओके केही छैन म तपाईँहरूले यहाँ होइन एउटा एउटा इमेज दिन्छु ल टु वाइज भिडियो हेर्नु होला म यहाँ मजाले बुझाइदिन्छु यो फर्स्ट सेकेन्ड थर्ड पर्सन के हो र यहाँ हेर्नुहोस् थ्री वाइज लेखौँ न टुभन्दा पनि थ्री वाइज लेख्दा बुझ्नुहुन्छ तपाईँहरू आई थिङ्क सो थ्री वाइज इमेज ल यो इमेज ठिक छ अब तपाईँहरू यो इमेजलाई ध्यान दिएर हेर्नुहोस् यो जुन इमेज छ यो इमेजलाई तपाईँहरू एकदमै ध्यान दिएर हेर्नुहोस् है ल तपाईँहरू म भिजिट गराइदिन्छु यो इमेजमा तपाईँहरू एकदमै ध्यान दिएर यो इमेजलाई हेर्नु म यो इमेजबाटै सबै म उतो बुझाइदिन्छु ओके ओ हेर्नुहोस् यो जुन तिनवटा बुवाई छन् यो जुन बुवाई छ मान्नु तपाईँहरू यो अन्त राम्रो आएर मान्नु तपाईँहरू भन्नु तपाईँहरू मान्नु कि जस्तो गर